साथीहरू, आजको यस भिडियोमा देख्दै हुनुहुन्छ तपाईँहरूले साथीहरू, गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडको भ्याकेन्सी लिएर आइसकेको छु। साथीहरू, तपाईँको माझमा देख्न सक्नुहुन्छ कुन कति के उमेर समूह तथा शैक्षिक योग्यता भएका मानिसहरूले चाहिँ यसमा फर्म भर्न सक्नुहुन्छ। साथीहरूले नेपालमा जागिरको लागि धेरैजना साथीहरू भौतारिरहनु भएको छ र यसमा यदि तपाईँले फर्म एप्लाई गर्नुभयो भने तपाईँको 90-80% तपाईँको 100% जब लाग्ने सम्भावना छ। 90-80% भनेको छ है मैले। त्यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो भर्खरै मात्र प्रकाशन भएको प्रकाशित सूचना हो, 2081 साल 3 महिना 19 गते। देख्न सक्नुहुन्छ गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडलाई केही अनुगमन अधिकृत पनि चाहिएको छ। देख्न सक्नुहुन्छ अधिकृत लेभलको र शाखा प्रबन्धक यानि कि शाखाको हाकिम चाहिएको छ। वरिष्ठ सहायक, सहायक र कनिष्ठ सहायक कर्मचारीहरू समेत आवश्यक परेको छ, यानि कि थुप्रै र विभिन्न पदहरूमा भ्याकेन्सी खुलेको छ र यो सूचना प्रकाशित भएको मितिबाट 15 दिनभित्रमा आफ्नो सिभीहरू सब्मिट गर्न पर्नेछ। त्यहाँ देख्न सक्नुहुन्छ साथीहरू, गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडको वेबसाइट, इमेल ठेगानाहरू www.ganapatimicro.com.np र इमेल रहेको छ ntngtmicrovacancy@gmail.com। पदपूर्ति समिति भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हेड अफिसको ठेगाना शुक्ला गण्डकी 4 दुली गैँडा तनहुँ र कर्मचारी आवश्यकताको यहाँ देख्न सक्नुहुन्छ साथीहरू के कस्तो रहनेछ भनेर, तपाईँको योग्यता र कस्तो इक्जामहरू रहनेछ भनेर यहाँ देख्न सक्नुहुन्छ। स्पष्ट अनुगमन अधिकृत केही भनेको छ, तपाईँको सिधै अन्तर्वार्ता लिएर तपाईँलाई पोस्टिङ गरिनेछ र यसमा चाहिँ तपाईँको योग्यता कति हुनुपर्छ भन्ने कुराहरूलाई लिएर देख्न सक्नुहुन्छ। मान्यता शिक्षण प्राप्त संस्थाबाट स्नातक तह उत्तीर्ण गरी कम्तीमा 3 वर्ष लघुवित्तको अनुगमन अधिकृतमा चाहिँ काम गरेको हुनुपर्ने छ है पहिला है। त्यसपछि तपाईँको अर्को शाखा प्रबन्धक यानि कि हाकिम भन्ने हो, यो चाहिँ तपाईँको स्नातक तह ब्याचलर पास गरेर 2 वर्ष लघुवित्त क्षेत्रमा चाहिँ काम गरेको हुनुपर्नेछ है। अन्य संस्थामा चाहिँ तपाईँको हाकिम बनेर काम गरेको हुनुपर्नेछ भनेको छ। त्यसै गरी साथीहरू, वरिष्ठ सहायक रहेको छ, यसमा चाहिँ तपाईँको पढुना तह भनेको प्लस टू पास आउट गरी कम्तीमा 1 वर्ष चाहिँ काम गरेको या 2 वर्ष काम गरेको भन्नेछ। 1 वर्ष चाहिँ तल्लो पदमा काम गरेको हुनुपर्नेछ, यदि त्यस्तो छ भनेपछि 2 वर्ष मान्नेछ। 1 तह तल 2 वर्ष काम गरेको छ भनेपछि यसमा एप्लाई गर्न सक्नुहुन्छ भनेको हो। त्यसै गरी साथीहरू, वरिष्ठ पछि आउँछ कनिष्ठ सहायक। कनिष्ठ सहायक भनेको 1 वर्ष जति लघुवित्तको जुनसुकै पदमा रहेर काम गरेको भएपछि पनि योग्य हुनेछ र त्यसै गरी प्रशिक्षार्थी समेत मागेको छ, यानि कि सिक्ने र जबलाई पनि सिक्योर गर्ने है। सिक्ने र जब छोडेर घर आउने होइन, 6 महिना जति सिकाइ हुन्छ त्यसपछि तपाईँ चाहिँ त्यहाँ के हुनुहुन्छ थाहै भइहाल्नुहुन्छ। यहाँ चाहिँ एसएलसी वा एससी पास गरेको हुनुपर्नेछ, कम्प्युटर सम्बन्धी राम्रो ज्ञान भनेको हुनुपर्नेछ र ग्रामीण क्षेत्रमा गएर काम गर्न इच्छुक भएकोले चाहिँ दिनुहोला भनेको छ र यसमा तपाईँको लिखित परीक्षाको कुनै गुन्जाइस यहाँ देख्न सक्नुहुन्छ। सबैमा चाहिँ परीक्षाको किसिम भनेर जो रहेको छ, सबैमा अन्तर्वार्ता रहेको छ र कार्यालयहरू भनेको छ, विभिन्न शाखाहरू भनेको छ, जहाँ चाहिँ आवश्यक पर्छ त्यहीँ चाहिँ पठाउने गर्छ है। त सबैमा चाहिँ तपाईँको अन्तर्वार्ता रहेछ। अनि तपाईँ यदि अनुभव हुनुहुन्न भने, एसएलसी पास आउट हुनुहुन्छ भने या एससी पास हुनुहुन्छ भने मजाले चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ है। त र यसमा चाहिँ उमेर हकबन्दी पक्कै पनि थाहा नै छ, म्याक्सिमम 35 वर्ष र महिलालाई 5 वर्ष थपेर 40 वर्ष हुनेछ भनेको छ र तपाईँले चाहिँ आफ्नो सिभीहरू चाहिँ यहीँबाट एप्लाई गर्नुपर्नेछ वेबसाइटबाट है। त यहाँ देख्न सक्नुहुन्छ, मैले यो वेबसाइटबाट नै तपाईँहरूलाई देखाएको हो। यहाँ चाहिँ एप्लाई भनेर बटन नै रहेको छ, भ्याकेन्सी एप्लाई लेटेस्ट भनेर, यसबाट चाहिँ तपाईँले एप्लाई क्लिक गरेर मजाले चाहिँ यसमा फर्म चाहिँ भर्न सक्नुहुन्छ। जस्तै कि यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले के के डकुमेन्ट मागेको छ, जस्तै कि यहाँ इमेल लेख्नुपर्नेछ, तपाईँले आफ्नो यहाँ एउटा इमेल लेख्न सक्नुहुन्छ है। त यस्तो कुनै टाइपको तपाईँको एउटा इमेल होला, त्यसपछि तपाईँले अगाडि जानुपर्नेछ। यहाँ के छ, तपाईँको फुल नेम लेख्नुपर्नेछ, तपाईँले यहाँ कुनै पनि फुल नेम लेख्न सक्नुहुन्छ, आफ्नो जे फुल नेम छ है। त त्यसपछि साथीहरू, डेट अफ बर्थ छ, यी कुराहरू आदि कुराहरू रहेका छन्, तपाईँले मजाले यसमा चाहिँ भरेर
आफ्नो सिभी चाहिँ यसैमा अट्याच गरेर तपाईँले कन्ट्याक्ट नम्बर पर्मानेन्ट एड्रेस एक्सपिरियन्सदेखि लिएर जे जे त्यहाँ चाहिँ अपलोड गर्नुपर्ने छ सबै कुराहरू चाहिँ यसैबाट तपाईँले अपलोड गर्न सक्नुहुन्छ। यो चाहिँ गुगलमा गएर सर्च गर्यो भने पाउन सक्नुहुन्छ। यसमा चाहिँ त्यो गुगलमा तपाईँले गएर के गर्न सर्च भनेपछि यहाँ गणपति लघुवित्त सर्च गर्नु होला। गणपति भयो, गणपति लघुवित्त वित्त यति सर्च गर्यो भने आउँछ है त। ए यसरी सर्च गर्यो भने यो पहिलो आउँछ, यसलाई चाहिँ तपाईँले सर्च गरेको पहिलो यसलाई चाहिँ तपाईँले क्लिक गर्नु होला र यसबाट चाहिँ तपाईँलाई खुलिहाल्छ है त। यहीँ तपाईँलाई भ्याकेन्सी देखाएको हुन्छ, यहीँबाट तपाईँले गर्न सक्नुहुन्छ या कर्मचारी आवश्यकता भनेर यसमै क्लिक गरेर पनि जान सक्नुहुन्छ है त। त कस्तो लाग्यो आजको यस भिडियो, पक्कै पनि मन परेको होला, साथीहरूमा चाहिँ सेयर गर्न नबिर्सनु होला। ओके, बाई बाई, सी यु नेक्स्ट भिडियो, टिल द्याट टाइम।